नेपालभर मकैको जात सिफारिस गर्ने एउटै मात्र राष्ट्रिय मकैबाली अनुसन्धान कार्यक्रम चितवनमा रहेको छ एउटै जातको मकै लगाउँदा उत्पादनमा कमी आउने भएपछि किसान नयाँ जातमा आकर्षित हुने गरेका छन् अहिलेसम्म मकैमा सत्ताइसवटा जातहरू विकास गरिएको छ बहुराष्ट्रिय कम्पनीका अन्ठाउन्नवटा जातहरू दर्ता भएका छन् अहिलेसम्म मकैको चाहिँ हाम्रो सत्ताइसवटा जातहरू चाहिँ उन्मोचित भएका छन् भने विभिन्न बहुराष्ट्रिय कम्पनीका अन्ठाउन्न जातहरू चाहिँ रजिस्ट्रेसन भनेको दर्ता भएको छ जसमध्ये सूचीबाट चौधवटा हटाइएको छ र जुन हाम्रो चाहिँ जुन उन्मोचित भएका चाहिँ हाम्रो विभिन्न हामीले उत्पादन हामीले विकास गरेका जातहरू हुन् भने अन्ठाउन्नवटा दर्ता भएका जात भनेको बहुराष्ट्रिय कम्पनीका हाइब्रिड जातहरू राष्ट्रिय बाली प्रजनन तथा आनुवंशिक अनुसन्धान केन्द्रले पहाडका लागि खुमल दुई उन्नत जात र तराईका लागि रामपुर उन्नत जात आठ दश गरी विभिन्न खालका उन्नत जातका मकैहरू उत्पादन गरिसकेको छ तर उन्नत जातको भनेर लगाइएको मकैको बोट घोगा नलाग्ने समस्या पनि देखिँदै आएको छ बाहिरी देशबाट उन्नत जात भनेर ल्याएका मकै नै गलत पर्ने गरेको छ मा विगत चार पाँच वर्ष अगाडि चाहिँ जुन इन्डियाबाट ल्याएर लगाइएको हाइब्रिड भनेर लगाएको जातहरूमा चाहिँ दाना लगाउनु नलागेर समस्या भएको थियो जुन हामीले विकास गरेको जातमा चाहिँ त्यो समस्या छैन हिउँदमा लगाइएको मकैमा चाहिँ तपाईँको तापक्रम अब दस डिग्रीभन्दा तलपट्टि फरक पर्यो र त्यो जुन भालेर पोथीको फुल फुल्ने बेला फरक पऱ्यो भने दाना लाग्दैन त्यो कारणले र अरू विभिन्न यो वातावरण कारणले भएको हो र कुनै त्यही जातीय गुणको कारणले गर्दा पनि त्यस्तो भएको समस्या भएको हुनाले किसानहरूलाई म के सिफारिस गर्न चाहन्छु भन्दाखेरि उहाँले बिउ लगाउँदाखेरि सुरक्षित ठाउँबाट जुन हाम्रो चाहिँ उन्मोचन अथवा दर्ता भएको जुन राम्रो बिउहरू मात्रै लगाउनु होला खुल्ला सिमानाबाट बाहिरबाट आएको भन्ने जुनसुकै बिउ नलगाउनु होला नेपालमा करिब दस लाख ,00 हेक्टर क्षेत्रफलमा मकै खेती हुँदै आएको छ उत्पादनको हिसाबले वर्षेनी करिब सत्ताइस लाख मेट्रिक टनसम्म मकै उत्पादन, ,00 टन उत्पादन हुने सरकारी तथ्याङ्क छ औसत उत्पादन प्रति हेक्टर दुई दशमलव पाँच टन रहेको छ मकैको उत्पादन सत्तरी प्रतिशत पहाडी क्षेत्रमा बिस प्रतिशत तराईमा र दस प्रतिशत उच्च पहाडी भेगमा छ यस बालीले नेपालको कृषि क्षेत्रको कुल ग्रास्थ उत्पादनमा छ दशमलव प्रतिशत हिस्सा ओगटेको छ नेपाल पोल्ट्रीको क्षेत्रमा आत्मनिर्भर भएको सरकारले घोषणा गरे पनि ठुलो मात्रामा कुखुराका लागि दाना बनाउन चाहिने मकैको आयात भने प्रत्येक वर्ष बढिरहेको छ माघको पन्ध्र प्रतिशत पनि नेपालको उत्पादनले धान्न सकेको छैन नेपालको जुनसुकै ठाउँमा पनि मकै उत्पादन हुन सक्ने भए पनि सरकारले त्यसतर्फ ध्यान दिन सकेको छैन टाइम टाइम्स टेलिभिजनका लागि क्यामरामा मिलन मगरको साथमा मनिषा भण्डारी काठमाडौँ